घट्यो अत्यन्तै दुखद घटना। खेत रोप्दै गरेका छ जना महिलाहरू भइरहेकै ठाउँमा 81 चट्याङ पर्दा दुईजनाको घटनास्थलमै ज्यान गयो भने अन्य चारजना बेहोस भई ढलेका थिए। म यहीँतिर थिएँ, यहाँतिर त बुहारी थिएन, अनि त्यहाँदेखि त्यो मृत्यु भयो त्यहाँतिर, अर्की मृत्यु भयो त्यहाँतिर, अनि अर्की तिनी अस्पताल भर्नु भएपछि त्यहाँ छिन्, अनि म त टाउकोबाट त्यो बानीलाई उठ जेठी भन्छु उठ भन्छु, अब त्यस्तो भए मान्छे कामटो उठिदिन्थ्यो नि। अनि यिन दुइटै तर बोलाउन गइन् पछि सबैलाई बोलाउन ल्याउँदा यहाँ आलीमा ल्यायौँ, अनि त्यही याद आइरहेको छ कि आँखा वरिपरि त्यही आउँछ याद। अब सँगै काम गरे त्यस्तो सँगैमा त्यस्तो भइयो। 32 वर्षीय सम्झना विकले आफ्ना 2.5 वर्षका छोरालाई स्तनपान गराउन समेत पाएकी थिएनन्। छेनभरमै खेत रोपाइसकेर स्तनपान गराउँछु भनेकी छोरालाई उनले स्तनपान गराउन समेत पाइनन्। दर्शक महानुभावहरू, बिउ छिन्दला थियौँ, बिउ छिन्दाखेरि अनि छोरी आए, छोरी आएर अनि मम्मी अनि बाबुले दुध खोजेछ भनिकन भनी छोरीले, त्यहाँबाट अनि आमाले भने कि नानी अनि एकछिन पलतिर लैजा, म अहिले सकेर आउँछु साँझ दिन्छु दुध भन्दाखेरि त आमा त बङ्गलङ्गै हेर्छौँ र यहाँबाट चिर्या यिनी सबै कपडा छिला छिला भएको। दर्शकबिन, अहिले हामी बाँके जिल्लाको यो राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 को पनि हरिहरपुर भन्ने एउटा गाउँमा छौँ। अत्यन्तै अप्रिय घटना घटेको छ। दिनभर कृषक महिला दिदीबहिनीहरू यो खेतको गरामा आएर धान रोप्दै हुनुहुन्थ्यो, आधा उधी रोपेर पनि सिद्धाइसक्नु भएको छ। अब बाँकी यति मात्रै थियो, यही सकाएर घर फर्किने त्यो तयारीमा रहनु भएको महिला दिदीबहिनीमाथि 81 रूपमा प्राकृतिक विपत्ति आइपऱ्यो, जहाँनिर ठुलो आकाश गड्किएर 81 चट्याङ बर्सियो र यही खेत रोप्दै गर्नुभएका दुईजना महिला दिदीबहिनीले यही घटनामा परेर एकैपटक ज्यान गुमाउनु पर्यो। अहिले त्यो घाइते हुनुभएको, त्यो घटनामा परेर घाइते हुनुभएको म्याम हुनुहुन्छ, हजुरको नाम चाहिँ के हो? मेरो लक्ष्मी खत्री। जस्तो तपाईँहरू कति बजेको समयमा त्यो घटना गर्न पुगेका थियो, तपाईँहरू बारीमा अथवा खेतमा चाहिँ के गर्न जानुभएको थियो, अलिकति कुराहरू? हामी धान रोप्न गएको थियौँ सर, 7-6 बजेको हुँदो, त्यतिखेर अब 81 रोप्दै थियौँ, अब सबै टाइम भइसकेको थियो, 81 आयो के हामीलाई थाहै भएन त्यो आएको, एक सबै ढलेको देख्दाखेरि मलाई अब त्यति चोट थिएन, टाउकामा हल्का लट्ठीले हाने जस्तो भएको थियो, अनि उठेर हेर्दा त सबै दिदीबहिनीहरू ढल्नु भएको रहेछ, अनि गुहारमा आएँ, हात खुट्टा टेक्दै आएँ, यता बचाइदिनु सबै ढली जानुभयो भने भने अनि जानुभयो, यहाँका दाजुभाइहरू सबै जानुभयो, बोकेर ल्याउनु भयो, अनि दुइटो त दुइटै त भयो बिति जानुभयो रहेछ घरैमा, अनि अब टिन्टी भनौँ हामी टिन्टी थियौँ, एउटा अलिक युवसै हुनुहुन्थ्यो, अनि म थियो अलि होसमा, मेरो जेठानी हुन्छ माइ जेठानी, उहाँ हुनुहुन्थ्यो अलि होसमा, विष्णु ओली पनि होसैमा हुनुहुन्थ्यो, दुइटीको त मृत्यु पनि भइसकेको थियो, युट्युबहरू भ्युसहरूमा हुनुहुन्थ्यो। तपाईँहरू त्यो खेत रोप्ने कार्यक्रममा कतिजना जानुभएको थियो? 5 जना? हामी 6 जना। 6 जना? हजुर, 6 जना थियौँ सर। कति बजेबाट रोप्न थाल्नुभएको थियो, वातावरणको अवस्था के? वातावरण त त्यतिखेर त सबै नै थियो, हामी जाँदाखेरि अनि 81 आयो, आधी घुइटो आयो, अनि 81 चट्याङ परे हामीलाई थाहै भएन, एकै गरामा ढल्यौँ, हिलो जति भएको थियो साथीहरू सबै, के भन्नु सर, नसोचेकै घटना घट्यो। केही कुरा गर्दै अब थोरै पनि थियो? हजुर, थोरै थियो, रोप्ने थोरै थियो, सकिसकेको थियो, अब एक बित्ता टाढा हल्का हल्का टाढै थियौँ, सत्तै भइदियो अब हामी सबै मर्ने थियौँ, अलिक हल्का हल्का टाढा हुनका कारणले मात्रै हामी बाँच्यौँ। तपाईँहरूले रोपाइ गर्दाखेरि एउटै गरामा जो जो एउटै गरामा हजुर एउटै गरामा थियो, लाइन बाइक लाइन लाइन यस्तै गएर 6 जनीको लाइन थियो एउटै गरामा, भनेको अब थोरै थियो, त्यो सकेर घर फर्किने घर फर्किने टाइम भइसकेको थियो, अब जाउँला अनि भनेर भनेको थियौँ, 81 आयो, कतिखेर आयो त्यो थाहै पाइने रहन्छ, एउटै ढलेको अवस्था भयो। कति बेला कस्तो अवस्थासम्म हजुरलाई याद छ? अवस्था त अब एउटै के झम्म भए जस्तो भयो, एउटै ढल्यौँ, अनि म त अलि होसैमा थिएँ, एकदम अँध्यारो हुने अँध्यारो हुने केही थाहा पाइने रहन्छ, अर्कै अवस्था। जब चट्याङ बर्सियो त्यसपछि तपाईँहरू सबै ढल्नु भयो? सबै ढल्या थियौँ हजुर, सबै ढल्या थियौँ, उनी मृत्यु त एउटै मृत्यु भइयो उनीहरू, अनि होसमा हुने हामी 3 थियौँ, अनि उठ्यौँ उनीहरूलाई उठायौँ, गुहार माग्यौँ, सबै जानुभयो दाजुभाइहरू सबैले उठाएर ल्याउनु भयो, अनि 2 त बिति जानुभयो, अब एउटीको त होस आया छ, अब घाइते 3 जना छौँ हामी। 3 जना घाइते हुनुहुन्छ, भनेको 2 जनाको चाहिँ घटनास्थलमा घटनास्थल मृत्यु भयो। उहाँहरूलाई मजा राम्रोसँग चिन्नुहुन्छ? किन नचिन्ने, आफ्नो दिदी एउटी जेठानी दिदी हुनुहुन्छ, एउटी त्यहाँ दिदी छिमेकी हुनुहुन्छ।
के गर्नुहुन्थ्यो? केमा सानो बच्चाहरू पनि छन्? सानो बच्चा छन्, उहाँको एउटी सानो बच्चा दुई बच्चाको दुई वर्षको बालक छ, एउटीको बाबु नानी ठुल्ठुलै भइरहेका छन्। अब भयो भने दुःख त दुःखै हो सर, बितिसक्नु उहाँहरूलाई बाहिरी चोट पनि देखा परेको छ? एउटीलाई त बाहिरी चोट यहाँबाट यहाँसम्म पुरै चिरिदिएको थियो सर, कपडा पनि चिरिएको थियो टाउकाबाट एउटा तल्छु। एउटीलाई पनि त्यस्तो केही चोट देखाएको थिएन, तर मृत्यु भइसकेको रहेछ। भनेको टाउकोबाटै चिरेको थियो? टाउकोबाट चिरे नि, कपडा सबै चिरिदिएको थियो। उहाँहरू कति वर्षको हुनुहुन्छ लगभग? त्यही हो 35 नि बाबु, 35 हुनु होला दुइटै। सँगै रोपिरहनु भएको थियो हजुरहरूले? कतिसम्म याद छ दिदी त्यति बेला त्यो पड्केको? याद छ, पड्केको त याद झिक्क त गर्दा देख्यो, त्यो झिम्क ढल्या थाहै पाएन, हामीले ढल्या पनि थाहा पाएन। त्यो पछि धौ होस् आएर त्यो मेरो यतापट्टि तिनी मेरो यिनीहरू त घर बोलाउन त आइयो, मैले तिनीसित बसिरहेको हुन्थ्यो रे, टाउको दुखिरहेको छु सामा, त्यही याद आइरहेको छ कि आँखा वरिपरि त्यही त्यही आउँछ याद। अब सँगै काम गरे, अब त्यस्तो सँगैमा त्यस्तो भइयो, त्यस्तो दिन आयो। अब खेत रोपिसकेर हजुरहरू घर फर्किने भन्ने तयारीमा हुनुहुन्थ्यो, सकि पनि सक्दै हुनुहुन्थ्यो? हितो त्यति सुन्थ्यो मेला सकिसकै आउँथ्यो, अब त्यस्तो थाहा हुने भए त अघि आएन भने त्यो भोलि रोप्दा बरु, त्यो थाहा भएन। अब सकिने भयो अनि एक्कासी त्यस्तो पर्दा त त्यो त्यो त ढल्याउँदा हामी थाहा भएन, एक्कासी त्यो ढलिन यस्तै गाडी टाउको गाडी दिन उत्तरमा परेको थिएँ, पछि धप दौडो सबैले बोलाउन त्यस्तो म त बिहोस भयो नि बाँच्ने त भन्ने मानेको थिएँ, त्यस्तो हुने छ हामी त धुन्दले बाँच्यौँ। हजुरहरूको अहिले त्यस्तो भित्री चोटहरू अथवा गाह्रो मेरो हिस्सा त टाउको दिन्छ, अहिले कम हुँदै गएको छ, त्यस्तो मनमा खेलिरहन्छ क्या, त्यो तिनको याद आइरहन्छ दिने, त्यही भएर पनि त्यस्तो आफूलाई मुरा मर्या। र त्यस्तो रुखको मुनि नबस्नु भनेर हामीलाई जानकारीमूलक कुराहरू आइरहेका हुन्छन्, विद्युतीय जन्य कुराहरूको सामान्य नबस्नु भनेर जानकारी गरिरहेका हुन्छौँ, तर यो क्षेत्रमा त्यस्तो त्यो त्यो जोखिम पनि मानिँदैन, यहाँ एकदमै खुल्ला छ। यही खुल्ला क्षेत्रमा चाहिँ उहाँहरूले रोपाई गरिरहनु भएको थियो, तर भलै त्यो विपत्तिमा पर्न कुनै पनि ठाउँमा बर्खायामको समयमा जाँदाखेरि वातावरणको अवस्थालाई चाहिँ गौण तरिकाले हेरौँ कि वर्षा हुनसक्छ, मेघगर्जन सहितको चट्याङ हावाहुरी वर्षात आउनसक्छ, बाढीका भेलहरू आइरहेका छन्, अहिले ठुलो विपत्तिहरू मोल्नु परिरहेका छ, यी यावत कुरासँग चाहिँ जहिले पनि सचेत रहँ हामी, यही अनुरोध।